समादरणीय दर्शकबिन पुरुषोत्तम मास महात्म्यको प्रवचन श्रृङ्खलामा यहाँहरूमा हार्दिक स्वागत एवं अभिवादन हिजो हामीले अध्याय चौबिसको कथासार प्रस्तुत गरेका थियौँ जहाँ महर्षि बाल्मिकीले दृढधन्व राजालाई पुरुषोत्तम महिनामा पुरुषोत्तम भगवानको नाममा दिपदान गर्दा हुने पुण्यबारे विवेचन भएका थिए आज अध्याय पच्चिसको कथासार प्रस्तुत गर्दैछौँ आउनुहोस् हेरौँ यस अध्यायमा के कस्ता विषयवस्तु रहेछन् नवी सारण्य क्षेत्रमा सुतनामा पौराणिक ऋषिहरूको सभामा भन्दै हुनुहुन्छ दृढधन्म राजाले पुरुषोत्तम महिनामा भगवानको नाममा देवदान गर्दा हुने पुण्यको प्रसङ्ग सुनेपछि व्रतोध्यापनबारे पनि प्रश्न गरेकाले महर्षि वाल्मिकीले त्यसको उत्तर दिँदै भने उद्यापनका लागि यस महिनाको कृष्ण पक्षको चतुर्दशी अष्टमी नवमी तिथि उत्तम मानिएको छ यीमध्ये जुन दिन आफूलाई उपयोगी हुन्छ अनुकूल पर्छ त्यही दिन गर्न सकिन्छ यस दिन बिहान सबैले उठेर नित्य कर्म गरिसकेपछि उद्यापनका कार्यमा लाग्नुपर्छ यस क्रममा सर्वप्रथम सर्वतो सर्वतोभद्र चक्र लेखेर त्यसको चार दिशामा चारवटा कलश थाप्नुपर्छ कलश तामाको वा माटाको जे भए पनि हुन्छ तर नचुइने भने हुनुपर्छ चारै दिशामा कलश थापी तिनको पूजा गरिसकेपछि कलशमाथि थाली राखेर रा। वासुदेव बलराम प्रद्युम्न र अनिरुद्धको पूजा गर्नुपर्छ यति गरिसकेपछि पुरुषोत्तम महिनाको व्रत सुरु गर्दा था थापिएको कलश ल्याएर बिचमा राख्नुपर्छ जहाँ सर्वतोभद्र चक्र लेखिएर थापन गरिएको थियो कलशलाई त्यहाँ थापन गरिसकेपछि पनि पुनः त्यसै गरी कलशमा राधासहित पुरुषोत्तम भगवानको पूजा गर्नुपर्छ कहिले पहिला कलशको पूजा गर्नु पर्यो त्यसपछि थाली थाप्नु पऱ्यो र थालीमाथि राधासहित पुरुषोत्तम भगवानको पूजा गर्नुपर्छ पूजा गर्दा चारै दिशामा चारवटा बत्ती पनि बालि बाल्नुपर्छ तिनको पनि पूजा गर्नुपर्छ यसरी विधिपूर्वक मन्त्रसहित पुरुषोत्तम भगवानको पूजा गरिसकेपछि विष्णुको सहस्र नामबाट तिल हवन गर्नुपर्छ र तिनै नामले तर्पण र मार्जन पनि गर्नुपर्छ त्यसपछि निराजन गरी भगवानको ध्यान गर्नुपर्छ र पुष्पाञ्जली चढाएर साष्टाङ्ग दण्डवत नमस्कार गर्नुपर्छ त्यसपछि यथासम्भव भागवत पुराणको पाठ गरी वा गर्न लगाई पूर्ण पात्र गर्नुपर्ने विधान छ त्यसपछि तेत्तिसवटा मालपुवा तामा वा काँसको थालीमा राखेर रा, उपयुक्त पात्रलाई दिनुपर्छ यसो गर्दा मालपुवामा जतिवटा छिद्र हुन्छन् त्यति नै हजार वर्ष स्वर्गमा गएर बस्न पाइन्छ र लामो समयसम्म त्यहाँको सुखभोग गरी त्यसपछि सिधै गोलोक धाममा गएर बस्ने अधिकार पाइन्छ भन्ने कथन छ यहाँ पनि कुरा सुन्दा आश्चर्य लाग्न सक्छ तर यो पनि प्रतीक हो ऋषिमुनिहरू बिम्बमा बोल्छन् उनीहरूले यसै बिम्ब मार्फत गर्नुपर्ने काममा उत्प्रेरित गर्छन् भने गर्न नहुने कामलाई हतोत्साहित गराउने प्रयास गर्छन् स्वर्ग र नरकको अवधारणा पनि यसैकै ला लागि ल्याइएको हो राम्रो काम गर्दा स्वर्ग जान पाइन्छ भनेपछि त्यस्तो काम गर्लान् नराम्रो काम गरे नरक जानुपर्छ दुःख पाउनुपर्छ भन्दा त्यस्तो काम नगर्लान् भन्ने उनीहरूको आशय हो जसलाई आधुनिक भाषामा भन्नुपर्दा पुरस्कार र दण्डको व्यवस्था भन्न सकिन्छ मालपुवा समर्पणको प्रसङ्गलाई पनि यसैभित्र लिन सकिन्छ पुरुषोत्तम भगवानको पूजामा मालपुवा माल आवश्यक पर्ने अत्यावश्यक पर्ने भएकाले अथवा भनौँ उनलाई मनपर्ने भएकाले त्यस्तो काम गरून् भन्ने उद्देश्यले नै हजार वर्ष स्वर्गमा बस्न पाइन्छ भनिएको यसको अर्थ मालपुवा नै चाहिन्छ जा भन्ने होइन त्यस्तो सम्भव नभए त्यसलाई चाहिने कच्चा पदार्थ नै भए पनि हुन्छ जरुरतमन्दलाई त्यस्ता कच्चा पदार्थ दिन सकिन्छ भनिएको छ यति गरिसकेपछि निमन्त्रित सबैलाई भोजन गराई पानको साथमा विदा गर्नुपर्छ सा। र व्रत समाप्ति होस् भनेर भगवान्सित प्रार्थना गर्नुपर्छ यति गरिसकेपछि आफूले पनि भोजन गर्नुपर्छ यति बेला आफ्नो र अर्को वा नजिकको र टाढाको भनेर विभेद गर्नु हुँदैन सबैलाई समान ठानेर भोजन गराउनुपर्छ प्राय व्यवहारमा के देखिन्छ भने आफ्नो बार नजिकका लागि छुट्टै व्यवहार र टाढाका बार नचिनेकालाई छुट्टै गर्ने गरिएको पाइन्छ यदा कदा कतै कतिपय ठाउँमा यहाँसम्म कि आफूले खाने चामल छुट्टै र पाहुनापासा वा नोकरसाकरलाई खुमाउने वा योगी सन्यासीलाई दिने चामल छुट्टै गर्ने गरिएको छ भने त्यो पनि अस्वाभाविक होइन कतै कतै त्यस्तो पनि देखिन्छ मानव कसैको घरमा राति बाह्र बजे आफन्त आए हुनसक्छ भाइ भतिजा नै आए त्यति बेला गर्ने व्यवहार छुट्टै हुन्छ त्यहाँ दुःख पनि हुँदैन झ्याउ पनि मानिन्न उल्टै सोधिन्छ के खाने कस्तो खाने कस्तो बनाऊ कति भोक लागेको छ आगन्तुकले भन्ला भोक पर्दैन रात छिप्पिसकेको छ सादा भात तरकारी दाल भात तरकारी नै भए हुन्छ त्यति बेला घरवालाको जवाफ हुन्छ कहाँ त्यस्तो भनेर हुन्छ यदि सानो काममा पनि दुःख हुन्छ र भन्न मात्र पर्छ जे पनि तयार हुन्छ त्यति नै बेला कुनै टाढाका पाहुना आएका छन् भने उनीहरूप्रति गरिने व्यवहार छुट्टै हुन्छ औपचारिकता बस सोध्ने काम त हुन्छ भोग लागेको होला तर त्यो अभिनय हुन्छ मनले जाए, जाए। भने खाएर आए आएको भनिदिए हुन्थ्यो भनिरहेको हुन्छ मनले चाहिँ मुखले चाहिँ भोग लागेको छ कि इत्यादि भन्ने कुराहरू हुन्छन् यो अभिनय पाहुना पनि अलि चलाख रहेछन् भने अभिनय नै गर्लान् र भन्लान् भो पर्दैन भोग छैन दिउँसोतिर खाजा खाएको पेट घटेको छैन तर साह्रै सज्जन परेछन् भने भनिदेलान् अँ भोग त लागेकै छ के गर्ने दुःख दिने विचार त थिएन गाडीले ढिलो गरिदियो प्लेन ढिलो गर्यो प्लेनले ढिलो गर्यो त्यसैले जे सम्भव हुन्छ त्यही बनाउनु होला त्यसपछि सुरु हुन्छ भान्सामा भाँडा बज बज्ने काम भान्सामा भाँडा त अघि पछि पनि बजेका हुन्छन् भाँडा नबजी भान्साको काम पुरा हुँदैन तर त्यस दिनको भाँडा भने अलि अर्कै तरिकाले बजेको हुन्छ मुखले केही छैन केही दुःख के दुःख भयो र खाना बनाउने काम नहो एकैछिनमा तयार भइहाल्छ नि भनिरहेका हुन्छन् मनले भने यी पाहुना पनि कस्ता कामै नभएको यसरी मध्यरातमा पनि आउने हो कुरा पनि कस्तो हेर न गाडीले ढिलो गर्यो अरे प्लेनले ढिलो गऱ्यो अरे ढिलो गर्यो त गऱ्यो के भयो होटेलमा बसेका भए भइहाल्थ्यो नि एक रात होटलमा बस्दैमा के जान्थ्यो र आकाशै खनी त थिएन होला भोलि दिन आउँदैनथ्यो र आखिर होटलमा ब बनेका होटल बनेका यस्तै यस्तै ला, कामका लागि त हो रात बिरात पाउन लाग्न आएको छ अर्कालाई दु दिएको छ अरूलाई दु ख होला निद्रा बिग्रियोला भन्नेसम्म त सोच्नुपर्छ यस्तै यस्तै सोचिरहेको हुन्छ मनले यही हो आफ्नो र अर्कामा हुने भिन्नता काम त दुवैमा भयो तर मनले एउटालाई छुट्टै व्यवहार गर्यो अर्कोलाई छुट्टै व्यवहार गर्यो धर्मशास्त्र भन्छ यसो गर्नु हुँदैन सबैलाई समान ठान्नुपर्छ समान व्यवहार गर्नुपर्छ भनाइ र गराइ एउटै हुनुपर्छ अभिनय गर्नु हुँदैन अभिनय गर्ने काम जसको हो उसैलाई छाडिदिनुपर्छ तर भनेर के गर्ने व्यवहार त त्यस्तै छ जे होस् भोजन सदैव सात्विक हुनुपर्छ त्यसमा पनि व्रत बसेको बेला र व्रतोध्यापनको बेला गरिने भोजन त सात्विक हुनैपर्छ व्रतलाई वा व्रतलाई व्रत बना गराउनु पनि हुँदैन व्रत बस्ने भनिएको छ मिठो मिठो चिजहरू बढी खाने प्रायः कतै कतै देखिन्छ त्यो पनि एउटा विकृति हो त्यसलाई भन्छ व्रत व्रत गराइ गराउनु हुँदैन आफूलाई चाहिने मात्र लिनुपर्छ चाहिने भन्दा बढी लिएर खेर फाल्नु हुँदैन किनभने त्यो भनेको प्रसाद हो खेर फाल्दा प्रसाद दुरुपयोग गरेको दोष लाग्छ यसो त भोजन अघि पछि पनि खेर फाल्नु हुँदैन किनभने भोजन भनेको प्राण हो प्राणको दुरुपयोग गर्नु हुँदैन आफूले फालेको भोजनले अरू कसैको पेट भर्न सक्छ खेर फाल्दा अर्काको पेट भोको राखेको दोषको समेत भागी हुनुपर्ने हुन्छ यसरी उद्यापन गरिसकेपछि त्यसैको आउँदो औँसीको रात जागराम बसी नाचगान कीर्तन गर्नुपर्छ सम्भव हुन्छ भने र भोलिपल्ट पहिलो दिन थापेर पूजा गर पहिलो दिनदेखि थापेर पूजा गर्दै आएको पुरुषोत्तम भगवानको प्रतिमा दान दिनुपर्छ र पुरुषोत्तम भगवान्लाई प्रसन्नतापूर्वक विदा गरी विसर्जन गर्नुपर्छ जसले यसरी पुरुषोत्तम महिनाको उपासना गर्छ उसले कुनै पनि किसिमको दुःख पाउनु पर्दैन बाँचुन्जेर सुखभोग गरी मरेपछि स्वर्गमा गएर बस्ने अवसर पाउँछ आदरणीय दर्शकबिन यस अध्यायको मोटामोटी कथासार यिनै हुन् यी प्रसङ्गबाट निम्नानुसार को सन्देश पाउन सक्छौँ हामी पहिलो सन्देश त यही हो कि आफ्नो र अर्को भनेर कसैलाई पनि विभेद गर्नु हुँदैन जो प्रसङ्गमा आयो सबैलाई समान ठान्नुपर्छ र समान व्यवहार गर्ने प्रयास गर्नुपर्छ भगवान्का निम्ति सबै समान हुन्छन् कसैमाथि पनि विभेद गर्दैनन् र सबैले यस्तै भन्ने चाहन्छ जसले त्यस्तो व्यवहार गर्छ उसप्रति भगवान् खुसी हुन्छन् भगवान जसले विभेद गर्छ उसप्रति खुसी हुँदैनन् यो भनेको आफूले चाहेअनुसारको प्रतिफल नपाइने वातावरण तयार गर्नु हो जब भगवान् खुसी भएनन् आफ्नै व्यवहारले गर्दा भगवान खुसी भएनन् तब भगवान्ले हेरेनन् जब भगवान्ले हेरेनन् कर्म अपुरो हो कर कर्म पुरा हुन सकेन र कर्म पुरा हुन सकेन आफूले चाहेअनुसारको प्रतिफल पनि पाइएन यस प्रसङ्गले यस अध्यायले दिएको पहिलो सन्देश यही नै हो दोस्रो सन्देश के हो भने मुखले एउटा र कामले अर्को व्यवहार गर्नु हुँदैन यो भनेको पनि अभिनय हो अभिनय त्यहाँ मात्र सुहाउँछ जो अभिनयको काममा लागेको छ किनकि उनीहरूको कामै त्यही हो त्यही नै उनी उनीहरूको स्वधर्म हो गृहस्थीको स्वधर्म त्यो होइन त्यसैले जति सम्भव हुन्छ त्यति मात्र गर्नुपर्छ यही नै भगवानलाई खुसी पार्ने माध्यम हो तरिका हो आदरणीय दर्शकबिन यिनै प्रसङ्गको साथै आजलाई बिदा चाहन्छु बिदा दिनुहोस् हस् नमस्कार धन्यवाद <स्थाथ>